ट्राभल जस्तो नेपालको ट्राभल सिन नि लाइक तिमीले 3टा वर्डमा भन्दाखेरि नेपालको ट्राभल सिन लाइक फर एनी ट्राभल नेपाली होस् अथवा विदेशी होस् होइन ल विदेशीकै कुरा गरौँ न नेपालीहरूलाई त कति चिज वी क्यान अलवेज गो थ्रु इट होइन हामीले त यहाँ यस्तै हो ल ल ल होइन ल हुन्छ म उभिएर हगिदिन्छु भन्ने टाइपको नेपालीले गर्न सक्छ हामी देशमा त हामी ओके भन्छौँ नि त अरू पड्कासँग भना छैन दाइ तर मैले गरेको छु क्या त्यो उभिएर हग्ने ठाउँ भन्दिनँ फेरि ठाउँ भनेपछि मान्छे जज गर्छ ठाउँ चाहिँ एउटा राम्रो ट्रेकिङ डेस्टिनेसन हो ठाउँ त भन्दिनँ त्यहाँ थिएन टोइलेट होइन तल जुकै जुका छ जुका छ क्या वाइल्ड जुका छ हेर्नु है बस्न मिल्दैन सानो बच्चाहरू जस्तो अलिकति कुब्रेर हगेको यो पोजिसनमा क्या पुरै जान मिलेन अनि पछि दाइले पछि जे पाइदियो भन्छु लाग्छ होला नि तिमीलाई होइन मैले एक्सपिरियन्स मैले गरेको छु दाइ होइन मैले केटाहरूलाई भन्छु केटा हो वा हो दाइ तल बस्यो भने जुका टाँस्यो भने त कसरी के गर्ने एटलिस्ट खुट्टामा टाँस्यो भने त एटलिस्ट निकाल्न मिल्यो होइन अनि अब खुट्टामा गु टाँसिँदा केही फरक पर्दैन तर जुका टाँस्यो भने त यो त झ्याउ चाहिँ यार यो त्यही त झ्याउ जुगा आफै साइको हुन्छ यो के हो यो त रगत होइन बे भन्दै फुल्न त फुले है केले फुले सो होइन दाइले भनेको अघि एक्सपिरियन्स गरेर कहाँबाट निस्क्यो के गर्ने दाइ यो त हेर्नु नि यो घर लिएर जाँदा फेरि हाल्नु पर्ला नि यो त अन्त तुइला त बाँध त्यसलाई बाँध स्पम ब्याङ्क लिएर जानुपर्छ जुगा बोकेर तर होइन रियल सिट हो ब्रदर रियल कुरा तिमीलाई त्यो फियरै त्यही हो नि त खास हामी जति हाँसे पनि लाग्छ टाँसी भित्र गर्दा त्यो गर्न मिलेन क्या त्यो होइन त्यो उभिएर उभिएर त आफैले लाग्छ नि त स्ल्यान्टेड अलिकति मैले बुझेँ त्यो बच्चाहरू जस्तो अलिकति स्ल्यान्टेड भनौँ न त्यो गरेको छु मैले बच्चाहरूले डाइपर खोलेर हग्न सिकेपछि त्यसरी हग्छ अप्सनै छैन क्या दाइ अब त्यो अप्सनै छैन त त्यो अनि के गर्नु अब आफूलाई आइसक्यो अप्ठ्यारो भइसक्यो होइन अब त्यो जुकै जुका छ क्या दाइ अलिकति हिँडेपछि जुकै जुका मात्रै छ होइन अब जुकामा बस्न मिलेन समस्या खायो त्यो त रिस्की हो त्यो कुरा पुरा कुम्फुम हान्ने नुनेर पुरा छोएर सर्कल बनाएर एक सेकेन्ड एउटा ठाउँ तपाईँ एक सेकेन्ड उभिनु भयो 10वटा जुका लाग्थ्यो क्या त्यो भएर हो त तिम्रो अगाडि एकजना मान्छे त्यो ठाउँमा टेकेर गइदियो भने तिमी त्यहाँ टेक्नु बेलामा 5वटा जुगा त्यहाँ रेडी छ त्यहाँ अघि रेडी भएर त्यो तिमीलाई जुगा लाग्ने त्यही भएर ट्रेलमा हिँड्दाखेरि अगाडि फस्दैन पछाडिलाई त स्योर जुगा लाग्यो नि त्यो ट्रेलको त्यहाँ रेडी भएर त्यो फर्स्ट हिँड्नेलाई चाहिँ उसले थाहा पाउँछ अनि एट्याक गरेर रेडी भएर बस्छ होइन सुरुमा जो हिँडेर गइसक्यो उसलाई त्यति दिन लाग्ला जो पछाडि हुन्छ उसलाई चाहिँ जुका पुरै जुका टाँसिन्छ कि अनि मेन भनेको माथिबाट खस्न सक्ने ओहो त्यो पनि रिस्की छ यार किन त अलिकति हाई एकचोटि त यहाँ टोकिरहेको थियो यहाँ टोक्छ कहिले कहाँ टोक्छ यार जुकाले पनि हैरान बनाउँछ तिमी त्यो माथि रिजनमा जुका है जुका हुन्छ क्या दाइ माथि रिजन होइन हिल रिजनमा स्पेसली मनसुन सिजनमा ब्रो बन्दीपुरकै क्याम्पबाट हामी गुफासम्म लान्थ्यौँ क्या पहिला मान्छेहरूलाई अनि त्यस जहिले मनसुन लिएर जा भनेर नमान्ने अनि जहिले तल गएपछि केटीहरू चिच्या सुन्थेँ क्या म फर्स्ट जुका लगाइसकेको त्यो हुन्छ नि त्यो अनि दौडेर जाँदा नुन लिएर जा भनेर तल पठाइहाल्यो क्या अनि पछि चाहिँ त्यो नुन टाक्क टुप्पोमा बाँधेर लट्ठी लिएर जाने निकाल्न चाहिँ सजिलो हुन्छ होइन मैले त च्याप्पोसम्म मात्र निकाल्नु ग्रुपलाई भन्थेँ क्या फोटो खिच्नलाई तिमीहरू त्यो एउटा यस्तो केप जस्तो आउँछ बाटोमा तिमीहरू फोटो खिच्यो भने चाहिँ जुगा लाग्छ भनिदिन्थ्यो क्या कसरी भन्थ्यो उभियो त जुगा लाग्यो अनि त्यो केप जस्तो आउँछ नि फोटो खिच्न खोज्थ्यो क्या मान्छे अनि त्यही जुगा लाग्ने हो क्या तिनीहरूलाई त्यसो भए त म हग्दाखेरि पनि कुद्दै हग्नु परेन जुगा लाग्यो भने दौडिँदै होइन त्यति बेला जस्तै त्यो अग्ने बेला जुगा लागोस् लाग्यो पनि लागोस् त्योभन्दा इम्पोर्टेन्ट अहिले आफ्नो पेट छ आफ्नो पेट हो होइन सुरुमा पेट अब देखिने ठाउँमा जुका लागे पनि सजिलो हुन्छ निकाल्न तलतिर जुका लाग्यो भने अप्ठ्यारो भयो कसरी निकाल्ने कसलाई निकाल्ने भन्नु त त्यो त अप्ठ्यारो भयो त्यही भएर देखिने ठाउँ जुत्तामा लागोस् अहिले खाओस् सुरुमा त्यो गर्ने टक्क वेट टिस्युहरू हुन्छ त्यसले गर्यो सेनिटाइजरहरू लायो त्यसपछि चाहिँ जुका के छ त्यसपछि फाल्ने हो क्या अब गर्नुपर्छ क्या त अब के गर्नु ट्राभल गर्नुपर्छ तर बिचरा गाईहरूले दुःख पाउँछ त्यो गाईको नाकमा बसेर खाएर नाकमा कानमा ढाडमा उनीहरूको त्यो कसरी हटाओस् क्या उनीहरूले अप्सनै छैन त्यो हिमालतिर त्यो भेडातिर हुन्छ के आमा भेडा त सेतो कलर भेडा हुन्छ एउटा पार्टमा चाहिँ रातो भएर हुन्छ भेडा क्या रगतले क्या त्यो भेडा हुन्छ नि अब त्यस्तै त्यही त हो भेडाकै जिन्दगी जस्तो रहेछ त उन काटिँदैन नमिल्ने जाडोबाट मर्छ भेडा
है त्यही भएर मैले अस्ति त्यही त खसीहरू यस्तो हेरेँ बिचरा रेस्क्यु गर्नु पऱ्यो भने एउटा खोज छानेर काट्यो दसैँमा होइन त्यो हेर बाँधेछ पछाडि त्यो देश त्यहीँ छ रगत त्यहीँ सुँगिरहेको त्यस्तो एकदम के देखाउने क्या मेरो घर आऊ म पकाएर खान्छु तिमीलाई अनि मैले यसलाई मैले छाने कि त्यसरी किन्दाखेरि दाइ उयोलाई चाहिँ रेस्क्यु गर्नु त बिचरा अलिकति उसलाई गाह्रो भएको थियो राटा हानेको भिडियो पनि छ त्यो त खुसी भयो होला होइन थ्याङ्क यू भन्नु होला केही भनेन उसलाई केही पनि थाहा पनि थिएन किन मलाई भयो मेरो जिउ तर अब नेक्स्ट टाइम चाहिँ नभने द्याट वाज टु बार्बेरिक होइन दसैँमा अब बिस्तारै बिस्तारै सबै हटिसक्यो होइन खसी त खानुपर्छ तर हामीले किन काट्ने सबैको काम हुन्छ सबैले हामीले काट्नु कर्म लिएर आएको हुन्छ एउटा कसै कसै काट्नुपर्ने कर्म हुन्छ त्यो कर्म उसले फुलफिल राम्रै गरिरहेको छ उसले आफ्नो टाइम यताउति गरिरहेको छ भने हामी किन जान्ने हुने भन्ने कुरा मलाई लाग्यो योपालि त्यही भएर जसले कर्म गर्छ उसको कर्मको थ्रु हामी खाने हो पहिला पहिला चाहिँ देखिन्थ्यो नि त घरतिर अचेल चाहिँ छैन क्या त्यस्तो मासु ल्याउने पहिला अब मान्छे धेरै जम्मा हुन्थ्यो त्यही भएर खसी काट्नु पर्थ्यो अब अहिले न्युक्लियर फ्यामिली छ त्यसमा न्युक्लियर फ्यामिलीमा पनि 3 जना 4 जना 5 जनामा जम्मा 2 जना मात्र मासु खाने हुन्छ भेज भेज हो क्या म त साह्रै बच्चैदेखि दाइ ट्राभलिङमा त साइकै हुन्छ डोल्पोमा गएर के खायो यासोको मात्रै खा होइन कहाँ होइन त्यही हो दाल भात त्यही त हो दाल भात पनिर पनि खाँदिनँ दाइ म दही मोही घिउ माछा मासु पनिर टोफु खाँदिनँ ए गाह्रो पो रहेछ त सर्ट काइन्ड भेज अन्डा खान्छौ अन्डा खान्छु अन्डाकरी डोल्पाको कहानीमा त्यही अन्डा करी यति दिन खाइयो कि अरू केही पाउँदैन थियो होइन अन्डा करी मात्रै खाएर केटाहरू पागल भयो क्या काठमाडौँमा आएर 1-2 महिना अन्डा करी कसैले खाएन क्या त्यहाँ 7 दिन लगातार अन्डा करी खायो क्या अन्डा चाहिँ पाउँछ त्यहाँ अन्डा पायो त अन्डा पायो होइन त्यही त लिएर जान्थ्यो मान्छेले त्यही भएर एक्सपेन्सिभ छ त एउटा अन्डाकै 100 रुपियाँ पर्छ होइन त्यही त अन्डा करी खायो त तिमीले त अन्डा फुट्यो भन्दा त झडै पर्छ होला त्यहाँ त झडा पर्छ होला खसेर अन्डा फुट्यो भन्दा 100 रुपियाँको अन्डामा अब तातो पानी कति हो त्यहाँ तातो पानीहरूको पैसा लिएन हामीलाई हामी चाहिँ अब प्रायः लिन्छ कहिले लिँदैन हामी चाहिँ लिन्छ नि एक थर्मसको होइन 1000 रुपियाँ लिन्छ ओहो हामी चाहिँ एज अब भिडियो बनाउने गएको छौँ उहाँहरूको पनि प्रमोसन हुन्छ कति कुरा त बुझिन्छ नि त गिभ एन्ड टेक हुन्छ अनि अब थाहा हुन्छ नि त कतिजनाले देख्यो अब अहिले 2-3 लाख 2 लाख जस्तो भ्युज पुग्नु लाग्यो हाम्रो होइन भनेको बिगर अडियन्सले देख्यो कस्तो छ अपडोलमा देख्यो होइन सो त्यो एउटा भए उहाँहरूलाई पनि एउटा राम्रो हो नि त मान्छेलाई जान मन छ भोलिको दिनमा बाटोले पो ल्याङ गरिरहेको छ त बाटो राम्रो भएपछि त लद्दाखभन्दा कम छैन क्या त अपडोलमा इट्स भेरी भेरी गुड क्या अमेजिङ छ क्या अमेजिङ बाटो जानलाई मेन च्यालेन्जेस भनेको हाम्रो त्यो हाम्रो पहाड अब यतापट्टिको पहाड होइन क्या सिधै खोलामै खोला छ क्या त त्यहाँ खोला अनि ठुल्ठुलो कट्नु पर्यो जस्तै यहाँ 2टा पहाड छ ठुल्ठुलो वाइल्ड म्यासी पहाड छ होइन अनि बिचमा खोला झरा छ हामीले खोलामै हिँड्यौँ क्या त खोलामै स्कुटर तान्दै ठेल्दै हामीले हिस्ट्री बनाउनु पर्ने थियो प्लस हाम्रो यताको पहाड यङ पहाड पनि हो पहिरो गएर हुन्छ क्या एकदम जमेर पहाड होइन नि त पहाड त बन्यो नि त अनि हामीले बनायौँ रे बाटो बनायो भने पनि त्यो एउटा वाट बाढी आउँछ त्यो सक्यो क्या अनि त्यो के मतलब भने टनल त्यो अप्सनै छैन क्या दाइ त्यहाँ होइन त्यही भएर त्यो एउटा कहिले बन्छ त बन्यो भने चाहिँ आई थिङ्क नेपालले एउटा मुस्ताङ भन्छ नि मान्छे मनाङ भन्छ नि मुस्ताङ मनाङ भन्दा त कति 100 टाइम्स राम्रो छ क्या अपडोलमा त रिजनै यस्तो बवाल छ यस्तो इट्स लाइक इट डजन्ट लुक लाइक नेपाल क्या दाइ नेक्स्ट लेभल छ क्या